कस्तो छ खाएर भन्नु है। धेरै टिकटकमा फेमस भयो है, त्यही भएर मैले पनि यहाँ बुढाको अचार मगाएको थियो। अब म ट्राई गर्छु है। के हो अचार हो के हो? मिठो छैन? म निकाल मबाट अचार हुन्छ। अब बुढाको अचार त खानु भयो। यो चाहिँ हामीले आफूले घरमा बनाएको हो। यो चाहिँ हामीले घरमा बनाएको हो होइन। यो चाख्नु अब सबले वा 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 भनेर मगाएको झन् है। हामी के चाहिँ हालेर बनाउँछ, हामी पनि यसको गरौँ भनेर। के हो यो? केही छैन त। हामीले बनाएको चाख्नु न अब। सिद्धाइसक्यो हाम्रो चाहिँ होइन टेस्ट बिग्रियो। किन चाहिँ फ्याल्नु मुखमा हालिसकेको भनेर मात्र हो क्या। एकचोटि ट्राई गर नि थाहा हुन्छ। मैले उयो गरेँ भने एकचोटि तिमीहरू पनि ट्राई गर क्या। बुढाको अचारलाई अल्छी लाग्यो होला नि। यो चाहिँ घरमा बनाएको रहेछ होइन, तिमीहरूले बनाएको आएको होइन। कुन चाहिँ मिठो छ? मिठो छ नि, हेर्दैखेरि थाहा हुँदैन अचार कस्तो हुन्छ भनेर। यहाँ हेर त, यो कलर हेर कस्तो स्पाइसी खालको, कस्तो हेर्दैखेरि वा कस्तो लसुन अदुवाको सेन्ट आएको। के हो मसला ससला पनि छैन, तेल कालो न कालो के हो यो? सबै कालो कालो यस्तो छ त तेल। केही छैन मसलामा, सब मुनि जमेको रहेछ। ल अगायो अब बुढाको अचारले पनि नचाहेको। धेरै प्रचार सुनेर कस्तो नै हुन्छ भनेर चाखौँ भनेको। ल अब यसलाई के गरेर घरमा यसो मसला ससला लाएर, घरकै मसला लाएर तारेर बनाउनु। अब यसमा साँच्चै नपचाए चाख्न हो क्या। ल त चाख त तिमी, एउटा चाख, साँच्चै हो क्या। चाख त। ल्याउनु न, मैले भनेको होइन, चलाउनु न। जति चलाए पनि त्यो तेल त आउने हो नि। मसला छैन त, जति बुढाको अचार तेल चाहिँ चाखेको आउने हो दुईजनाले क्या। आज। कस्तो होइन अलिक सुरुमा नजिक बस त कनिष्का। सुरुमा खाँदा त झन् कस्तो ठुस्सो गनाउँछ भाइ। खा त टिम्बुर पो त्यस्तो गनाउँछ नि तपाईँलाई होइन सुरुमा हो क्या। साँच्चै हो, मैले झाटेको होइन। ल सबैलाई ननिकाल। पिरो मात्रै छ साँच्चै भनेको। नुन सुन केही छैन, सिलुङ्गो क्या, तेल मात्रै। मलाई त उयो पो गनायो त, के उयो के सिद्रा सिद्रा। कपुर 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 यस्तो त हेर्नु न बसन्त। माया दिदी के बनाउनु भएको यस्तो? माया दिदीको बुढाले होला। यस्तो हुनुपर्छ नि त नि अचार। तपाईँ लटपट रुइन यस्तो भएन है दिदी। अलिक